अब त्यस्तै प्रकारले यहाँ अहिले म बताउँदै थिएँ प्रभुको इच्छा प्रभुको इच्छा प्रभुको इच्छा भनेको सुनिन्छ। त आज सिङताम जानका लागि प्रभुको इच्छा भन्छौँ हामी। यसो सुन्दा कति साह्रो मान्छे त आत्मिक रहेछ, सिङताम जानका लागि पनि प्रभुको इच्छा खोज्दैछ भनेर भन्छौँ। यसो सुन्दा चाहिँ राम्रो हो, तर सिङताम जानलाई प्रभुको इच्छा चाहिँदैन। संसारका लाखौँ लाख अन्य जातिहरू आज प्रभुको इच्छै बिना सिङताम गरेर आउँछन् कि आउँदैनन् भन्नुहोस् सबजना। हामीले चाहिँ भन्न चाहिँ त्यसो भनिहेरेको, हामी कतिचोटि प्रभुको इच्छा खोज्छौँ भने राम्रो हो, तर प्रभुको सिङताम जानलाई प्रभुकै इच्छा खोज्नुपर्छ भन्ने छैन। त्यो किनभने सारा संसारको मान्छे सिङताम छोडी त वर्ल्डको पल्लो छेउमा पुगेर आउँछन्, इच्छा खोज्दैनन्। तर बाइबलमा प्रभुको इच्छा चाहिँ कतिचोटि लिखित प्रकारले लिखित रूपमा लेखिदिएको छ। त्यो त हामीले के छ होला प्रभुको इच्छा, के छ होला प्रभुको इच्छा भनेर चारपट्टि खोज्नु पर्दैन। अब लिखित प्रकारले लेखिदिएका प्रभुका एक दुईवटा इच्छा छन्, त्यसमध्ये एउटा इच्छा चाहिँ उहाँको इच्छा के रहेछ, सिधी चाल पाइने चाहिँ सबै कुरामा सधैँभरि धन्यवाद चढाउ न धन्यवाद चढाउ, यही नै हो प्रभुको इच्छा भनेको छ। अनि हामी सिङताम जानको लागि चाहिँ सिरियस हुन्छौँ, इच्छा खोजे जस्तो पनि गर्छौँ, अनि इच्छा भएसम्म जान्छौँ पनि भन्छौँ। तर केही कुरो हामीहरूको जीवनमा अनुचित घटना घट्यो, अप्रिय घटना घट्यो, केटाकेटीहरू फेल भए, भनेको टाइममा सिलिन्डर आएन, कोही बेला पर्स यताउता गयो, कोही बेला चस्मा हरायो भने, कोही बेला आज घरकी आमाले अथवा घरका छोराछोरीले हामीहरूको ब्याग ठिक ठाउँमा राखिदिएनन् भनेदेखि हामी त्यति बेला गनगन गर्छौँ। अनि हामी सिङताम जानलाई चाहिँ बहुत प्रभुको इच्छा खोजे जस्तो गर्छौँ। तर बाइबलले भन्छ सबै कुरामा सधैँभरि परमेश्वरलाई धन्यवाद चढाऊ, यो चाहिँ परमेश्वरको इच्छा हो भन्छ। त्यसमा चाहिँ हामी चुकिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि परमेश्वरको वचनले भन्यो सधैँभरि परमेश्वरलाई धन्यवाद चढाऊ, यो चाहिँ उहाँको इच्छा हो भनेपछि चाहिँ सिधी बुझिहाल्नु भयो। परमेश्वरको पृथ्वी तलमा अरू इच्छा पुरा गर्न नसक्दा पनि एउटा इच्छा त पुरा गर्न सक्ने रहेछु म। एउटा इच्छा मर्नुभन्दा अगाडि जहिल्यै पनि अब म सबै कुरामा सधैँभरि हराए पनि भेटे पनि लुटिए पनि बिमारी भए तापनि जाति भए तापनि गुमाए तापनि सफलता भए तापनि असफलता भए तापनि धन्यवाद चढाइदिनु पर्यो। त्यसो गर्दा चाहिँ कमसेकम एउटा इच्छा त म पक्रिने रहेछु भन्नुभयो भने चाहिँ तपाईँले टायर पम्चर भयो भने पनि धन्यवाद प्रभु, त्यसै चाहिँ टायर पम्चर भएन भन्नुपर्छ। अनुहार रातो बनाएर बिहानै चेक गर्नुपर्ने, मैले तिमीलाई त भन्न त भनेको थियो, बाटोको बिचमा अब इत्यादि भनेर चाहिँ अनुहार रातो रातो भयो भनेदेखि चाहिँ ठुल्ठुलो झगडा बन्दुक पड्काउने काम मात्रै नगरेको, भित्र चाहिँ कोल्ड वार भएको, त्यो खतरा भएको। कोही बेला बाख्रा फुकिदिन्छ खोरबाट, कोही बेला कुखुरा 5वटा पस्छन् एउटा पस्दैन। त्यति बेला साँचो क्रिस्चियनहरूको घरमा आतंक भएको हेर्नुपर्छ। तँलाई मैले अघि नै भनेको होइन, बाउ पनि त्यहाँ उफ्रेर आइपुग्छ, अब अँध्यारोमा कसरी कुखुरा भेटिन्छ, एउटा कुखुराको विषय। त्यति बेला त्यहाँ धन्यवाद चढाउने काम हुँदैन। नसुर्ता, यो कुखुरा प्रभुको इच्छा नभइकन कतैतिर चेपमा पसेको छैन भन्नुपर्छ। बाउ पनि त्यसोमा छ, आमा पनि त्यसोमा छ। अनि खोज्दै जाँदा भेटिएन भने पनि लौ आज कुखुरा हराउनु पर्छ भनेर चाहिँ स्वर्गबाट यस्तै ठहराएको रहेछ। लु शैतानले मौका नलियोस्, अम्लिसो घारीतिर गओस्, भोलि आउँछ, नभए स्याललाई पनि त भोकै लागेको होला, प्रभु धन्यवाद भने चाहिँ त्यो विश्वासीलाई चाहिँ शैतानले छुनै सक्दैन। त्यस्तो खालको नभएदेखि गनगन हुन्छ है। अब यो कुरा बताउनको लागि म तपाईँलाई यता बोलाउँछु। पहिला चाहिँ हामीले धन्यवाद दिनुपर्ने चाहिँ आज के हो, किन धन्यवाद दिनुपर्छ सबै कुरामा भन्दा चाहिँ प्रेरितको किताब मसँग 18 अध्यायमा आउनुहोस्। प्रेरित कर्म किताब 18 अध्यायमा आउनुहोस्। हेर्नुहोस् है, किन धन्यवाद दिनुपर्छ भन्दाखेरि चाहिँ प्रेरितको किताब 18 अध्याय भन्दा पनि रोमीको किताब 8 अध्यायमा आउनुहोस्। रोमीको किताब 8 अध्यायमा 8 अध्यायको हामी पढ्दा रहेछौँ 28 पदमा पढ्दैछु। अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर, हेर्नुहोस् है, कुखुरा हराएको पनि मिलाएर, भेटाएको पनि मिलाएर, टायर पम्चर भएको पनि मिलाएर, टायर राम्रै भएको पनि मिलाएर, नानी फर्स्ट डिभिजन भएको पनि मिलाएर, नानी फेल भएर आएको पनि मिलाएर भनेर बुझ्नु पर्यो। चाहिँ सबै कुरा मिलाएर भलाइ नै उत्पन्न गर्दछन् उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्। हेर्नुहोस् है, अब म बताउँछु, यता हेर्नुहोस् त।
संसारमा कहिले कुनै परिवारमा चिरिच्याट्ट परेको परिवार हुँदैन। दुईजना लोग्ने स्वास्नी बिहा भएर आयो भने पनि त्यो केटी कुन चाहिँ पृष्ठभूमिमा हुर्केकी हो, त्यो केटो कस्तो पृष्ठभूमिमा हुर्क्यो, त्यो केटोको घरमा टाइममा टकटक खाना पाक्थ्यो होला, कहीँ बजार जाने बेला आमाबाउले ठ्याक्क पैसा हालिदिन्थ्यो होला, लुगा अर्काले प्रेस गरिदिन्थ्यो होला। तर ठ्याक्क बिहा भएर त्यो घरमा आइसकेपछि ती बुढाबुढी भेट भएपछि त्यो केटीको र केटाको आचरण व्यवहार आज उनीहरूको त्यो गरिगराइ मिल्दैन। कोही केटी कस्ती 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 के दिदीबहिनीहरू कस्ता हुन्छन् भने त्यो दाँत मोल्ने जुन चाहिँ पेस्ट हुन्छ, ट्युब हुन्छ, चाहे त्यो कोलगेट होस्, चाहे पेप्सोडेन्ट होस्, चाहे त्यो ग्लिस्टर्स जेसुकै होस्, कोही दिदीबहिनीहरूको फेदैदेखि राम्रोसँग निचोर्दै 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 चिटिक्कै माथि लगेर चिटिक्क पर चलाउने हुन्छ। फेरि उताबाट बिहा भएर आएको बुढो चाहिँ एकैताल माथि घाँटी निचोरेर पेस्ट निकाल्ने पनि हुन्छ। सुन्नुहोस्, अब त्यहाँ दुई प्रकारका रङका मान्छे देखा पर्छन्। त्यसले गर्दा घर त त्यही हो, पछाडिपट्टिबाट खिच्दा पनि घरको नक्सा अलिक बेग्लै आउँछ, घर चाहिँ त्यही हो। अगाडिपट्टिबाट फुलसँग निकाल्दा पनि घर चाहिँ त्यही हो, दृष्टिकोण फरक फरक मात्रै हो। मानिलिनुहोस् बुढीले अलिक आँगनको तलतिरपट्टि गएर खिचिन अरे घर अलिक बेग्लै आउँछ, तर बुढाले अगाडिपट्टिबाट खिच्यो अरे घरको नक्सा बेग्लै आउँछ। अब मैले भन्नु मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ आज कतिजना चाहिँ आज मोचा फुकाल्ने बित्तिकै उपर फ्याँकिराखेर बङ्गै पलङमा जाने हुन्छन्। कतिजना मान्छेहरू आज लुगा फाटो मिलाएर मानौ अहिले अब गाडीमा चढ्न आँटेको, दिल्ली जान आँटेको जस्तो गरेर चिटिक्कै मिलाएर मात्रै सुत्छन्। मेरै साथी यहाँ नाम्चीको थियो एकजना हो, उसको नाम त भन्दिनँ। अब म सुतिसकेँ 10 बजी, 11 बजी रातिसम्म पनि ऊ चाहिँ आज किटी जुङ्गाहरू मिलाएको हो कि परेला मिलाएको हो कि हो, त्यहाँबाट 11 बजी रातिसम्म पनि लुगाको सिलाइ मिलाएको हो कि, फेरि अलिकति चप्पलमा के मैला लाग्यो फेरि धोराएर 11 बजी रातिसम्म पनि सुतेको हुँदैन। उसको त मिलाउँदै सुत्ने बेला भएकै छैन कहिले पनि। अन्त त्यहाँदेखि त्यस्तो चिरी च्याट्ट ऊ मिल्न चाहन्थ्यो। भन्नु मतलब अब त्यस्तो खालको आज वातावरणमा हामी हुन्छौँ, सबै कुरा चिरी च्याट्ट परेको हुँदैन। तर समयको अन्तरालमा मिलाउँदै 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 जाँदा त्यो बुढी पनि त्यो बुढो पनि सहन सक्ने, एका दुसराको दुःखलाई भुललाई बुझ्न सक्ने हुन्छ। सुन्नुहोस् है, अब मानिलिउँ किन सबै कुरा मिलाएर भलाइ भन्दा चाहिँ त्यो केटी हेर्दाखेरि एकदमै सुन्दरी छिन्, अन्त केटाले हेऱ्यो केही पनि देख्दैन, सुन्दरी मात्रै देख्छ, अनि बिहा गरेर ल्यायो। केटो पनि एकदम ह्यान्डसम लाइकको छ, सरकारी नोकरी गर्ने छ अरे, कन्ट्र्याक्टर गर्ने छ अरे संसारको भाषामा, अनि उता हेर्दा चिरिट्ट देखिन्छ। तर जब दुईजना उनीहरू एक जग्गा आउँछन्, सुन्नुहोस् है, एक जग्गा आउँदा मात्रै स्वार्थ भन्ने कुरा बिस्तारै झल्किँदै निस्किन्छ। पहिला त कति लामो लामो गफ गर्थे, पछाडि त उनीहरू भित्र भएको अब्जसे चोसे चिजहरू, आज घोच्ने चिजहरू, अप्ठ्यारा चिजहरू निस्किन थाल्छन्। अनि त्यस्तैलाई पनि परमेश्वरले मिलाउँदै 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 समयको अन्तरालमा चाहिँ चिटिक्क परेको बुढाबुढी, एका दोस्रोलाई बुझ गर्ने बुढाबुढी बनाउन चाहेको हुन्छ। अब त्यस्तै प्रकारले अब त्यो हो कि होइन रहेछ, त्यसलाई भन्छ भलाइ उत्पन्न, सबै कुरा मिलाएर भन्छ। अब अझै एउटा बुझ्ने भाषामा भनिहेर्छु बुझ्नको लागि। यो त व्यवहारिक कुरा गरेको मैले, तर व्यवहारिक कुरा बुझ्नको लागि चाहिँ कति वर्ष लाग्छ, अनुभवमा नगई हुँदैन। अब मानिलिउँ एउटा जवान केटाले एकदम सुन्दरी केटी हेऱ्यो अरे बिहाको लागि, तर अन्तमा गएर बिहाको प्रपोजल आउँदा केटीले हुँदैन भनिदियो अरे। भनिसकेपछि अब त्यो क्रिस्चियन त्यसले बाइबलको कुरा चाहिँ व्यवहारिक प्रकारले सबै कुरा मिलेर भलाइ उत्पन्न हुन्छ भनेर चाहिँ व्यवहारिक प्रकारले बुझेको छैन भने चाहिँ के सम्झिन्छ भन्दा मान्छे चाहिँ जहिल्यै फाइदा र मैदाकै पछाडि हुन्छ। फाइदा अनि मैदा। सुन्नुहोस् है, अब किन त्यसो भनेको भन्दाखेरि चाहिँ मान्छे चाहिँ सबै कुरै मिलेर राम्रै हुने रहेछ, त्यो केटीले मलाई नाइ भनेको होइन त, उसो भने त्योभन्दा सुन्दरी केटी पाउने रहेछु मैले भनेर सोध्छ। 50 रुपियाँ हरायो भने सबै कुरा मिलेर राम्रै हुने रहेछ, त्यसको मतलब 200 आउने रहेछ भने जहिले फाइदाकै पछाडि हुन्छ मान्छे। तर परमेश्वरको विचार र हाम्रो विचार मिल्दैन। सुन्दरी केटी हेरेको थियो, अल्गी केटी हेरेको थियो, त्यो केटीले ठोक्राई प्रपोजल, तर प्रभुले चाहिँ पछाडि सुन्दरीको जग्गामा अलिक पुड्की नाक पनि अलिक थेप्चे भएको, अदुवा पनि के अरे खुट्टा पनि कता अदुवाको पाना जस्तो भएको, डल्ली खालको, गोरी पनि होइन अलिक काली खालको केटी प्रबन्ध गरिदिनु भयो अरे।
अब हेर्नुहोस् हाम्रो आँखामा यो कुरो जाँदैन, तर कसरी चाहिँ त्यो केटी आज पहिलाको भन्दा भलाइ उत्पन्न कसरी भयो भन्दा त्यो केटी भन्दा यो केटी पुड्की पुड्की भए तापनि बहुत आत्मिक हुनसक्छ, कहिल्यै गनगन नगर्ने हुनसक्छ, जहिल्यै घुँडामा बसेर बुढाको निम्ति प्रार्थना गरिदिने हुनसक्छ, अनि आज घरमा केही छैन भने पनि गनगन नगर्ने हुनसक्छ। अब हाम्रो आँखाले त्यो सुन्दरता हेऱ्यो, परमेश्वरको आँखाले चाहिँ आत्मिक हेरिरहेको हुन्छ। त्यो त म एउटा नमुना बताउँछु। यी सिलगढीमा हाम्रो भिक्टोर बडा भन्ने हुनुहुन्थ्यो, हाम्रो अघि ब्रदर सुरेनसँग हामी लामो गफ पनि गऱ्यौँ। त्यो भिक्टोर बडा भन्नेको साथमा एकजना एसिस्टेन्ट मलाई सघाउने, उहाँको नाम चाहिँ त्यो के अरे नैना सिंह, बेङ्गली मान्छे हो। अब त्यो नैना सिंह चाहिँ जहिले पनि भिक्टोर बडाको पछि पछि, गरिब मान्छे एकदमै, एकदम बेङ्गलीको पनि ट्राइबलपट्टिबाट बाँचेको एकदम गरिब मान्छे अरे। अनि आज त्यो गरिब मान्छेले भिक्टोर बडालाई पछ्याइ बस्यो। अनि अब उसको जब उमेर माथि माथि गयो, बिहा गर्ने बेला भयो, अनि भिक्टोर बडाले जहीँ लाँदाखेरि अब मान्छेको आँखा त्यस्तो हुन्छ। दिदीबहिनीको छेउबाट कता कता लाँदा, किचनपट्टि लाँदा, दिदीबहिनीले जयमसी गर्न आउँदा, ए बडाले मलाई उयो केटी पो प्रबन्ध गरिदिने हो कि, मान्छेको मन हुन्छ कि हुँदैन? हुन्छ नि, दिदीबहिनीको पनि त्यस्तै हुन्छ। म भएको कुरा गर्छु है, अनि फेरि अर्को केटी छेउमा आउँदा ए यो केटी पो बडाले मलाई पो विचार गरिदिनु हुँदैछ कि भनेर चाहिँ लोभिन्थ्यो अरे क्या। अनि ऊ जहिले त्यसरी लोभिन्थ्यो, उस मान्छेको विचार जान्छ नि त। अब यसरी आँखा चिम गरेर त कसैले बिहा गर्दैन नि, गर्छ भन्नुहोस् त? गर्दैन नि, हो। अब जहाँसम्म त मान्छेले आँखाले हेर्छ नि, तर बडाले त जो आज त्यो बान्की परेकी भनौँ न अब नेपाली भाषामा, अलिक चिरीच्याट्टा पढेकी क्वालिफाइड केटी त बडाले त हेर्नुहुन्न अरे, हो। हुँदा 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 बडाले पारा ल्याएन, मलाई त अलिक पढेकी शिक्षित केटी बिहा गरिदिन्छ कि भनेको भन्दा त एक दिन त एउटा यस्तो अनकन्तर कुनामा लग्यो अरे, हात्ती किस्सा भन्ने जग्गामा। त्यहाँ त कोही सुन्दरी छैन अरे, खालि त्यहाँ त हात्ती किस्सामा त सबै अब संसारकै भाषामा हुन्छ सब कालीहरू मात्रै रहेछन् अरे। मान्छेले कालीलाई चाहिँ अब नराम्रो भन्छ नि, तर काली है त क्या है दिलवाली है पनि भन्छ नि फेरि, गोरीले मात्रै हुँदैन नि। अन्त भरे त एउटा केटी घरिघरि छेउमा आउँछ अरे, अनि बडाले कस्तो लाग्यो भन्नुहुन्छ अरे। तर त्यो केटीलाई माथिदेखि तलसम्म हेर्दा त एकैताल खुट्टा देख्यो अरे, खुट्टा त छरपष्ट फुटेको रहेछ अरे। अब लुगा पनि ठिक छैन अरे, हेर्दैखेरि कपाल पनि राम्रो नकोरेको, अनि दाँत पनि राम्रो नमलेको। अब सायद संसारको भाषामा आँखाले हेर्नु भनेपछि अनुहारभरि कोत्रै कोत्रा पनि देख्यो होला। त्यहाँदेखि त ट्याप्पै चित्तमै गएन अरे। फेरि भोलिपल्टि भन्छ अरे देख्यो होला नि, अब प्रार्थना गरौँ मात्रै भन्छ। अन्त उसलाई त यसो हेऱ्यो, खुट्टै देखिहाल्छ अरे। अब कस्तो हुन्छ बिचारा, गरिब जग्गामा हुर्किएको, खुट्टा फुटेको, अब लुगाफाटो कम्ती भएको, अब जिन्दगीमा कहिले जिन्दगीमा एउटा अनुहारमा क्रिम पनि नला। म पनि त्यस्तै पृष्ठभूमिबाट हुर्किएको हो त। जुत्ता त मैले क्लास 8-9सम्म नलाएको हो त। अहिले यहाँ कुरा गर्दा पनि ठुल्ठुलो देखिन्छ त, सुनिन्छ पनि। अब मेरो भन्नु मतलब त्यस्तो खालको परिस्थितिमा गइसकेपछि अनि उसलाई त ट्याप्पै चित्त बुझेन अरे। तर प्रार्थना गर्दै गयो, अब प्रभुको दासहरूले भनेको मान्नै पर्यो। पछाडि एक प्रकारले कर्म परेर अरे उसले भनेको चाहिँ गान्तोकमा गवाइदिँदा बिहा गरे अरे। अनि बिहा गर्दाखेरि पनि कहिल्यै आज उभिरहेको छन् बेहुला बेहुली, खुट्टापट्टि हेर्दैन अरे उसले, त्यस्तो भयो अरे। तर के भयो अरे, अब त्यस्तै केटीसँग बिहा भयो। हेर्नुहोस् है, सबै कुरा मिलेर परमेश्वरलाई प्रेम गर्नेहरूको लागि चाहिँ भलाइ नै उत्पन्न हुन्छ। यस कारणले गर्दा धन्यवाद देऊ भनेको। अब जाँदै गयो त्यसो भइसकेपछि त अब के अरे हाम्रो के भन्छ भिक्टोर बडाले अब दुईजना बुढाबुढीलाई टाढा अन्नकन्तर जग्गामा ट्रान्सफर गरेर पठाउनु पऱ्यो। ट्रान्सफर भनेको चाहिँ अब गए उनीहरू टाढा कुन चाहिँ जग्गामा गए। त्यहाँ जाँदा त विश्वासीहरू 3-4 घर रहेछन् अरे, चियापत्ती बगानमा काम गर्ने। बिहान के खाउँ बेलुका के खाउँ, विन्टरमा उनीहरूकै उड्ने लुगा छैन अरे, खुट्टामा चप्पल छैन, खुट्टामा जुत्ता छैन, प्लास्टिकले बारेको डेरा छ। 5 घर 6 घर विश्वासी छन्। त्यस्तो जग्गामा पुग्यो नैना सिंह र उहाँको वाइफ। उहाँले गान्तोकमा भनेको टेस्टिमोनीलाई जस्ट म रिप्ले मात्रै न्यारेट मात्रै गर्दैछु। त्यहाँ पुगिसकेपछि त अब कति गरिबीमा अब के खाने। अन्त पल्याक पुलुक यताउता हेरे। त्यहाँबाट बेलुका त ती विश्वासीहरूले अलिकति साँझ पर्नुभन्दा अगाडि यति चामल अनि अलिकति मुसुरी दाल दिएर हेरे। फर्स्ट डे नै त्यस्तो भयो, हो। पहिलो दिन सेवा गर्न गएको त्यस्तो। अब सुत्ने कहाँ हो, अत्तपत्त छैन। अनि
त्यो देखिसकेपछि अब उसले बुढीपट्टि हेर्दा अब त्यहाँनिर बान्की परेको दामी साडी ढल्काएर हिँड्ने खुट्टामा काँडा पनि नबिजिएको गोरी न गोरी केटी लगेर गएको भए के हुन्थ्यो होला? सायद नैनी सिंहले स्यान्डलले लात्ताले खान्थ्यो होला त्यो दिन, खान्थ्यो होला नि हो। स्ट्यान्डर्ड अनुसारको त मान्छेले स्ट्यान्डर्ड खोज्छ, स्तर अनुसारको। अनि त्यो भाँडामा टुक्लुक्कै चामल र अलिकति दाल हालिसकेपछि त नि ती दिदी अथवा हाम्रो नैनी सिंहको अहिलेको जान चाहिँ थपक्क यताउता हेरेर कँचिया खोजिन अरे। कँचियालाई अब के भन्छ बङ्गालीमा, त्यो उनीहरूको भाषामा कँचिया खोजेर कँचिया थपक्क बोकेर त सुरुरु खेतपट्टि गइन अरे। खेतपट्टि गएर एकछिन पछाडि त चारवटा केराको पात काटेर ल्याइन अरे। हेर्नुहोस् है, अब त्यहाँदेखि परालको ठुटा यति यति काटेर ल्याइन अरे। छक्कै पर्दैछ, अब के चाहिँ गर्दैछन्, मेरी बुढीले जादु देखाउन आँटिन् कि क्या हो भन्ने भयो होला। त्यहाँदेखि जादु चाहिँ देखाउने रहेछन्। त्यहाँबाट नैनी सिंहकै छेउमा चाहिँ त्यो हँसियाले बारी चाहिँ त्यो खेत चाहिँ छप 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 खनेर चाहिँ आज मुनि दुलो बनाएर त्यहीँबाट दुईवटा चम्का भएको दुईवटा दुलो भएको भाँडा बसाउने चुलो बनाइन अरे। हेर्नुहोस्, त्यहाँ छ्यारै मचिस सल्काएर चाहिँ त्यो परालको ठुटा हालेर चाहिँ त्यो डल्ले भाँडामा भएको चामल र मुसुरी त्यहीँ हालेर यसो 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 गरेर चाहिँ ठ्याक्कै बसाइन अरे। अब यिनले केराको पात के गरिदिरहेछन्, भात पाक्दैछ, अब कुचु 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 भात पनि के भन्नु, अब खिचडी पाक्दैछ है। अनि एकछिन पछाडि त केराको पात धोएर लिएर आएर चाहिँ पहिला त्यो खिचडी जस्तो भात चाहिँ बुढालाई ठ्याक्कै राखेर प्रार्थना गरिदिनुहोस् भनिन् अरे। त्यति बेला उसको आँखाबाट तरर आँसु बग्यो अरे। मैले हेरेको र परमेश्वरले हेरेको मिल्दैन रहेछ। मैले हेरेको भए बान्की परेकी, साडी दामी लगाउने, दामी सेन्डल टेकेकी, कहिले अनुहारमा कोत्रा नभएकी, झन्डै झन्डै आधी उधी इङ्ग्लिस बोल्ने हेर्थेँ होला। तर परमेश्वरले जुन कुरो दिनुहुँदो रहेछ, भलाइ उत्पन्न गर्नुहुँदो रहेछ, मेरो त्यो जग्गामा पढेकी शिक्षित स्त्री भएकी भए सायद त्यो दिन मैले स्यान्डलबाट लात्तले खान्थेँ होला, घर फर्केर आउँथेँ होला सिलगढी, मेरो जिन्दगी बर्बाद हुन्थ्यो होला। तर त्यस्तो खालको केटीलाई त्यस्तो जग्गामा प्रभुले प्रयोग गर्नुहुँदछ। उनले मलाई पहिला पस्केर खान दिन, प्रार्थना गर्न लगाइन्। अनि मैले बुझेँ कि प्रभुलाई प्रेम गर्नेहरूको निम्ति धन्यवाद दियो भने चाहिँ सबै कुरा मिलेर राम्रै हुँदो रहेछ भनेर उसले गवाइदियो। अनि मलाई त्यसले छोयो। हेर्नुहोस् है, त्यही त हामीले जुनै परिस्थितिमा पनि सबै कुरामा धन्यवाद दिन सिक्यौँ भनेदेखि चाहिँ बिग्रेको चिज पनि प्रभुले राम्रो प्रकारले सपारिदिनुहुन्छ। भत्कियो केही कुरो भने पनि आज राम्रो हुन्छ। छोराछोरीले आमा बाउलाई नराम्रो वचन लगाए, बाउ चुप लागेर बस्यो, धन्यवाद नै चढायो भने पनि अलिकति भए पनि यीशु मसीह जस्तो हुन्छ त्यो मान्छे। त्यो अर्को एकजना दिदीको नाम भन्छु है, म्याडम गुयोन भन्ने एउटा लेडी केटी थिइन्। तिनी फ्रान्स देशमा जन्मेकी थिइन्। तपाईँले यो अमेरिका, युरोप, इङ्ल्यान्डतिर जानुभयो भने कुनै केटीको पनि आँखा कालो हुँदैन, आँखाको भित्र रानी कालो हुँदैन। उनीहरूको आँखा या त निलो या त फुस्रो रङको हुन्छ। अब त्यो फ्रान्समा जन्मेकी एउटा सानी केटी, उनको आँखा चाहिँ कालो रहेछ अरे। अब अचम्म, लाखौँ लाख फ्रान्सका केटीहरूको बिचमा सबैको कुहिरे, सबैको निलो आँखा छ, उनकै मात्रै कालो भयो। अनि एउटा सन्डे स्कुलको गुरुबाउले भने अरे, प्रभुलाई प्रार्थना गर्नु, अनि प्रभुलाई भन्नु, प्रभु मेरो जीवनमा यस्तो समस्या छ, परिवर्तन गरिदिनुहोस्, प्रभुले सुन्नुहुन्छ भनेर भनिसकेपछि नानीको मनमा त्यस्तै विश्वास गाडियो। कुदेर आज प्रार्थना गर्थिन् अरे, प्रभु मेरो आँखालाई कुहिरे बनाइदिनुहोस् भनेर भन्ने बित्तिकै केटाकेटीको मन कस्तो हुन्छ, कुदेर गएर आँखा ऐनामा हेऱ्यो, कालै छ। फेरि प्रार्थना गर्यो, कालै छ। फेरि प्रार्थना गर्यो, कालै छ। कहिल्यै त्यो कालो आँखा कुहिरो हुँदैन नि, हुन्छ लु भन्नुहोस् त, हुँदैन। तर फेरि एक दिन अर्को सन्डे स्कुल आयो अरे, सन्डे स्कुलको गुरुबा आयो, उसले भने अरे सबै कुराको लागि परमेश्वरलाई जबरजस्ती नगर्नु, सबै कुरा जे जस्तो जीवनमा आउँछ धन्यवाद दिनु, मिलाएर भलाइ नै हुन्छ, राम्रै हुन्छ भने अरे। अब के चाहिँ भलाइ हुने रहेछ, विचारधारा अलिक बदल्यो। अब उनले प्रभु धन्यवाद छ यो कालो आँखा भएको लागि, प्रभु धन्यवाद छ भनेर प्रार्थनाको टोन चेन्ज भयो। हुँदा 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 त 18 वर्षको उमेर पुग्दा त उनले प्रभुको निम्ति पूर्णतया सेवा गर्नको लागि फुल टाइम कलिङ पाइछिन्। पाइसकेपछि कहाँ जाउँ प्रभु, कहाँ जाउँ भन्दा त हृदयमा खालि इन्डिया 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 भनेको मात्रै आउँछ अरे। अरे इन्डिया, अनि आज अन्तमा उनी इन्डिया देशको लागि निस्किन्। इन्डिया देशको भाषा पनि सिकिन् अरे उनले फ्रान्समै।
अनि इन्डिया आइपुगिन्। इन्डिया आउँदाखेरि उनले इन्डियाको कल्चर कस्तो छ, त्यहाँका केटीहरूले स्कर्ट लाउँछन् कि मिडी लाउँछन् कि कस्तो भनेर भन्दाखेरि त इन्डियाका केटीहरू त साडी लाउँछन् भनेको छन्। अनि फ्रान्स देशमै साडी लाउन पनि सिकिन् अरे हो। सुन्नुहोस् है, अब साडी लाउन पनि सिकिन्। अब इन्डिया आउने भइन्। त्यति बेला इन्डियामा फरेनर्सहरूलाई अथवा विदेशका केटीहरू जसको आँखा कुहिरो हुन्छ, निलो हुन्छ, सेतो कपाल हुन्छ, तिनीहरूलाई चाहिँ इन्डियाबाट जति सक्दो बहिष्कृत गर्दै थियो, एकदम निकाल्दै थियो। किनभने ब्रिटिसलाई खेद्ने समय आएको थियो। त्यति बेला ठ्याक्कै उनी पनि पानी जहाजबाट इन्डियामा उत्रिँदाखेरि त साडी पनि ठ्याक्कै मिल्यो अरे, आँखा पनि इन्डियाकै जस्तो कालो मिल्यो अरे ठ्याक्कै। हिन्दी पनि सिकेको छ, भिडभित्र सट्टै पसिन्, कसैले पनि उनलाई फरेनर्स भनेन अरे। अनि उनले चाल पाइन अरे, जन्मिँदै मेरो आँखा कालो भएको कारण चाहिँ मलाई प्रभुले इन्डिया देशमा ल्याएर सेवा गराउनको लागि रहेछ। मेरो आँखा निलो भइदिएको भए कुटाइ खाएर भाग्नु पर्थ्यो। आँखा प्रभुले जन्मिनुभन्दा अगाडि कालो बनाएको कारण यो देशमा खट्नु, यो देशमा मर्नु रहेछ। मैले प्रभुलाई सबै कुराको लागि धन्यवाद भने। आज मिलेर भलाइ उत्पन्न भयो भनेर उनले आफ्नो जीवनकाल इन्डियामै बिताएर मरिन्। मिलाएर भलाइ भयो कि भएन भन्न सबजनाले भयो। अब म त तपाईँहरूलाई बोरिङ नलाग्ने छ, आज भक्कु वचन नदिने, म तपाईँलाई बिस्तारी तपाईँलाई यसो के कुरा बताउने, ताकि मैले अहिले बताएको कुराले चाहिँ भरेदेखि नै सबै कुरामा धन्यवाद चढाएको गऱ्यो भने आदत हुन्छ। अब अर्को कुरा बताउँछु। चाइनामा एकचोटि एउटा पास्टर एउटा घरमा गएछ अरे। अनि पास्टरले गएर चाहिँ धनी मान्छेको घरमा सेवा सुरु गरे अरे। धनी मान्छेले पनि के भनेर प्रभुलाई ग्रहण गर्यो कि नि ग्रहण गरेछ अरे। अनि धनी मान्छेको चाहिँ एउटै मात्रै छोरा रहेछ अरे। हो, एउटै मात्रै छोरा। अनि फर्स्ट दिनमै, पहिलो दिनमै सेवामा यसो भन्छ अरे, सब कुरा मिलाएर भलाइ उत्पन्न हुन्छ भनेपछि धनीले सोचेछ अरे, यत्रो धन सम्पत्ति छ, यो धन पनि अझै बढ्ने रहेछ क्या र, एउटा छोरो छ, छोरा पनि 3-4जना हुने रहेछन् क्या र भनेर चाहिँ मैदा र फाइदाकै पछाडि सोचेछ पहिला पनि उसले। हो, तर अब अर्को हप्ता आयो अरे। अर्को हप्ता आउँदा त त्यो धनी मान्छेको त घोडा पालन थियो अरे। घोडा त यति महँगो घोडा अरे। त्यो पास्टर आउने दिन र त्यो सेवा हुने दिन त दामी भन्दा दामी घोडा, सबैभन्दा किम्ती घोडा चाहिँ हरायो अरे। अब हराइसकेपछि मान्छेको गोजीबाट पैसा 10 रुपियाँ हराउँदा त मान्छे अत्तालिएर गोजी पल्टाएर यताउता गरेर कार्पेटमा खुट्टा अल्झाउला जस्तो गर्छ। भनेदेखि दामी घोडा हरायो, महँगो घोडा हरायो। त्यही दिन फेरि पास्टर आइपुग्यो। अनि बेलुका सबैको परिवारको अनुहार अँध्यारो छ अरे, किनभने भयङ्कर घोडा हराएको छ। के गर्नु, अब अस्तिको हप्ता क्रिस्चियन भइहाल्यो। त्यो धेरैजनाले पहिला पनि सुरुमा क्रिस्चियन हुँदा मैदा र फाइदै सोचेको हुन्छ, यस्तो खालको गहिरो कुरा बुझेको हुँदैन। अनि सबैजनाको अनुहार अँध्यारो छ। पास्टर उठेर भन्छ अरे, सबै कुरा मिलाएर फाइदै हुन्छ भन्दा चाहिँ त्यो धनी मान्छेले भन्छ अरे, धेरै चाहिँ अब टाउको हल्लायो अरे। पास्टरले हेर्दैछ, साह्रै यो क्रिस्चियनिटी फाप्ला जस्तो लागेन भन्यो होला नि त। अब उसले गयो अरे, घोडा हरायो। हो, अनि अर्को हप्ता पनि यही घरमा हामी एकछिन सङ्गति दिएर जान्छौँ आउँछौँ भने अरे। त्यहाँबाट त धनी मान्छेको हृदयमा त चोट परेको छ। घोडा हराएर घोडा चारपट्टि खोज्यो, कतै भेटिएन। हुँदा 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 सबै कुरा मिलाएर भलाइ नै उत्पन्न हुन्छ भने अर्को हप्ता आउँदा त त्यो दिन त कहाँबाट त्यो घोडा त कुन चाहिँ मान्छेको हातमा फेला परेर त टक्रक्कै घरमा ल्याइदियो अरे। अनि त्यो दिन पनि त्यसै भन्छ अरे, सबै कुरा मिलाएर भलाइ उत्पन्न भयो हुन्छ भन्दा गरेर घोडा आयो नि त फेरि। घोडा आयो। अनि घोडा आयो, अनि पास्टर फर्केर गयो। भोलिपल्ट त घोडा आएको खुसियालीमा त एउटै मात्रै छोरा थियो अरे। अनि घोडालाई सुमसुम्याएको छ अरे। बिहान नुहाई धुवाई गऱ्यो, किसिम गऱ्यो। तपाईँ र मैले दामी बोलेरो गाडी ल्याएर धोको जस्तै गरेछ। गर्दाखेरि त घोडा त अब पशु त हो। यसो गरेर खुट्टाले एक लात दिएको, छोराको खुट्टा त टक्लै 2 बनाएर भाँचिदिइहालेछ। ल्यारेक बनाइदिएछ अरे घोडाले। हो, अब त्यो दिन चाहिँ फेरि के रहेछ, फेरि पास्टर आउने दिन रहेछ अरे। फेरि आयो अरे पास्टर। छोरालाई सुताइराखेको छ, सेतो गम्बुट लगाएर। हो, सेतो गम्बुट भनेको ब्यान्डेड बाँधे भनेको नि। सेतो गम्बुट लगाएर छोरो सुतिराखेको छ। अनि त्यहाँदेखि अయ్यार आत्था भनिरहेको छ। आमा पनि रुन्छिन्, बुढो पनि अनुहार अँध्यारो छ। एउटै भएको छोराको खुट्टा भाँच्यो। पास्टर टुप्लुक्कै आइपुग्यो। कति प्रकारको परिस्थितिबाट गएर मात्रै बाइबलको कुरा हामी सिक्छौँ।
अनि पास्टरले चाहिँ मानौ त्यही एउटै भर्स जाने जस्तो क्या, आउँछ अरे अर्का घरमा चिया खायो भुजा खायो सबै कुरा मिलाएर भलाइ नै उत्पन्न हुन्छ भन्दा त निकै कन्सिरी तातेर आएर त्यसलाई घरि घोडा हराउँछ भलाइ उत्पन्न हुन्छ। घोडा आयो त अलिकति चित्त बुझेको थियो, घोडाले खुट्टा भाँचिरहेको छ एउटै छोराको भलाइ उत्पन्न हुन्छ। कुन दिन चाहिँ पास्टरलाई खेदिन्छ होला भनेर मनमा सोचे अरे क्या। अब त्यसो गरिसकेपछि के भयो, फेरि 2-3 दिन बादमा त चाइनामा भएको कुरा है, भएको सत्य कुरा बताउँदैछु। गृह युद्ध भनेको चाहिँ आज डोमेस्टिक अथवा घरको सिभिल वार भयो, गृह युद्ध। चाइनामा लडाइँ पर्यो, एकदमै टेन्सन भयो। अनि त्यति बेला उहिल्यै सिक्किममा घर लौरी भनेको सुनेको होला नि, बुढाबुढीले थाहा छ। घर लौरी भनेको घरको एक जना मान्छे चाहिँ राजाको काममा जानै पर्छ, घरको एक जना मान्छे चाहिँ देशको सुरक्षाको लागि जानै पर्छ भनेर त सबै यो घरमा को छ, यो घरमा को छ, यो घरमा को छ 18 वर्ष पुगेको भन्दै उठाउँदै आए नाम उठाउँदै। किनभने अब आर्मी चाहियो, सेना चाहियो देशलाई कन्ट्रोल गर्नको लागि। अनि त्यो घरमा आएर भन्दा यो घरमा को छ भनेर नि। अब नाम पनि के थियो, चाङसुङ के थियो होला, अब चाइनिज नाम होइन। चाङसुङ त छ, आउनुहोस् न हेर्नुहोस्। चाङसुङ त सेतो गम्बुट लगाएर लडाइ सुतिरहेछ। यस्तो चाङसुङले कहाँ चल्छ, खुट्टा बाँचेको चाङसुङले हुँदैन गयो अरे त्यो। अब घर लौरीमा एक जना छोरा जानु पर्थ्यो, उसको एउटै मात्रै छोरा थियो, चाङसुङको खुट्टा भाँचेको थियो। खुट्टा भाँचेको मान्छे त आर्मी गर्न सक्दैन, गयो अरे त्यो मान्छे सरकार। त्यहाँदेखि अर्को हप्ता ट्याक्कै पास्टर आइपुग्यो अरे। आएर भन्छ अरे सबै कुरा मिलेर भलाइ नै उत्पन्न हुन्छ भने अरे। के चाहिँ भनेको आज चाहिँ अब यसले भन्दा त एकछिन पछाडि गाउँको मान्छे खबर आयो अरे, अस्तिको पालि हप्ता गाउँमा जुन केटाहरूको नाम उठाएर 18 वर्षको केटाको नाम उठाएर केटाहरू गृह युद्धमा लगिएको थियो सबै मरे, चाङसुङ मात्रै बाँच्यो, लक्की रहेछ भने अरे। अब भलाइ भयो कि भन भन्नुहोस्। त्यहाँ दिन चाहिँ चाल पाए अरे, खुट्टा भाँचिएको विषयमा धन्यवाद दियो भने भलाइ नै हुने रहेछ। घोडाले लात्तले हिर्काएर आज खुट्टा भाँच्दा पनि धन्यवादै दिनुपर्छ, घोडा हराउँदा पनि धन्यवाद दिनुपर्छ, आउँदा पनि धन्यवाद दिनुपर्छ। त्यहाँबाट मात्रै कति हप्ता कति महिना पास्टरले लेसन दिँदा मात्रै अलिकति पारा ल्यायो क्या। अब त्यस्तै प्रकारले यहाँनिर प्रेरितको किताब 18 अध्यायमा आउनुहोस्। यहाँनिर सबै कुरामा धन्यवाद दिनु भने हेर्नुहोस् है। कसले भने जस्तो आज रात त हाम्रै हो भने जस्तो आज त अब त्यसो भन्न पाइयो आज चाहिँ, किन रात कटाउनै परेको छ आज हो, प्रभुको उपस्थितिमा छौँ। अरूले मातेर नालीमा टाउको जोतेर त बिताउँछन् भने आज हामी बाइबल पक्रेर बिताउँ त होइन हो। कतिजना बिचरा बुढी कुटेर बिजोक होला, कतिजना बुढीले बुढा चिथारेर बिजोक हुन्छ आज हो। तर हामी त त्यस्तो गर्दैनौँ, हाम्रो हातमा बाइबल छ, हामी प्रभुको घरमा छौँ। अब प्रेरितको किताब 18 अध्यायमा आउँदाखेरि म यहाँनिर एउटा पद पढ्दैछु है। यी कुराहरू पछि पावल एथेन्सबाट निस्केर कोरिन्थमा आए अनि पोन्टसमा जन्मेका अक्विला नामका एकजना यहुदीलाई भेटाए। तिनी आफ्नी पत्नी प्रिस्किलासित भर्खरै इटालीबाट आएका थिए, किनभने क्लाउडियसले सबै यहुदीहरूलाई रोमबाट निस्किनु भनी हुकुम गरेका थिए। अनि उनी तिनीहरू कहाँ आए। अब सबजना त हेर्ने। अब के भयो भन्दा चाहिँ रोम देश आज रोमीहरूको देश अथवा इटाली भनौँ, त्यो रोमीहरूले राज गर्थे। अनि त्यो जग्गामा चाहिँ 2 जना बुढाबुढी थिए। ती बुढाबुढीको नाम चाहिँ अक्विला र प्रिस्किला भन्थे। उनीहरू चाहिँ रोमी नागरिक होइनन्, उनीहरू चाहिँ इजरायलीहरू हुन्। त इजरायलीहरू परमेश्वरको वचनलाई उल्लङ्घन गरेर आज उनीहरू चाहिँ संसारको कुना कुनामा पापको कारणले गर्दा छरपष्ट भएर गएका थिए। त्यसमध्ये यो अक्विला र प्रिस्किला भन्ने पनि 2 जना व्यक्ति रहेछन्। अब परमेश्वरको वचनको विरुद्धमा जाने हुँदा सारा संसारमा इजरायलीहरू छरपष्ट भए। त्यसमध्ये तपाईँले गोवामा गएर हेर्नुभयो, कलकत्तामा गएर हेर्नुभयो भनेदेखि उहिल्यै परमेश्वरको वचनको विरुद्धमा उठेर आउने इजरायलबाट छरपष्ट भएर आएका यहुदीहरूले कलकत्तामा पनि सभाघर भएको भेटिन्छ बनाएको। तपाईँले गोवामा पनि सभाघर बनाएको भेटिन्छ। त्यति बेला इजरायल देशदेखि परमेश्वरको वचनलाई उल्लङ्घन गरेर छरपष्ट भएर आएका यहुदीहरू हुन्। त्यसमध्ये कतिजना यहुदी चाहिँ छरपष्ट भएर रोममा इटालीमा रहेछन्। त्यति बेला एक दिन गाई गुई हल्ला भयो। के हल्ला भयो? लु अब इजरायली जाति चाहिँ हाम्रो शत्रु नै हो, इजरायली जातिलाई रोमबाट निकाल्नुपर्छ भनेर सानोतिनो खालको अर्डर पनि होइन। क्लाउडियस भन्ने रोमको सिजरले अहिले
तपाईँले सुन्नुहुँदैछ नि, आसाममा भारत सरकारले, आसामको सरकारले जति पनि भएको त्यहाँनिर एनआरआईलाई निकाल्नुपर्छ भन्दा लाखौँ लाख नेपालीलाई त्यहाँबाट खेद्ने कुरा भयो। कहाँ जाने? एक दुईजना भए त हुन्थे, लाखौँ लाख। अब त्यो खालको हुकुम निस्किँदाखेरि विचार गर्नुहोस्, दुईजना बुढाबुढी बिहा गरेका छन्, अर्काकै देश भए तापनि 20 वर्ष बसेपछि सानो भए पनि डेरा बनाएको हुन्छ। 20 वर्षमा छोराछोरी जन्मिसकेका हुन्छन्। 20 वर्षमा बस्तीवाला हो भनेदेखि गाई बाख्रा पालिसकेको हुन्छ। 20 वर्षमा त पानीको धाराले पनि चिन्छ, आँगनले पनि चिन्छ। अनि 20 वर्षमा त त्यो जग्गामा लाइट गयो भने पनि अँध्यारोमा छामेर टोइलेट जान सकिन्छ भनेपछि कति धेरै माया हुन्छ आफू बसेको घरको। अनि के भयो भन्दा अचानक एक दिन क्लाउडियसले भन्छ, फेरि पढ्दैछु है, यी कुराहरू पछि पावल एथेन्सबाट निस्केर कोरिन्थीमा आए। पोन्टसमा जन्मेका अक्विला नामका एकजना यहुदीलाई भेटाए। तिनी आफ्नी पत्नी प्रिस्किलासित भर्खरै इटालीबाट आएका थिए, किनभने क्लाउडियसले सबै यहुदीहरूलाई रोमबाट निस्कनु भनी हुकुम गरेका थिए। हेर्नुहोस् त, झट्टै इजरायली जाति चाहिँ हाम्रो देशबाट निस्केर जानु भनेर आजको भोलि हुकुम गरे। मानिलियो सिक्किममा आज अर्डर निस्क्यो अरे, नाम्चीमा भएको फल्ना फल्ना घर जग्गा जमिन भएको मान्छे चाहिँ झट्टै यहाँबाट चाहिँ रम्फूबाट निस्केर आज एक हप्ताभित्र जानु भन्यो भने मान्छे हतालिन्छ नि। घर कहिले बेच्ने, कुखुरा बाख्रा कसलाई जिम्मा लाउने, नानी स्कुलबाट कहिले निकाल्ने, कता जाने पोकापोकी बोकेर। अनि तपाईँ र मेरो 4 तले बिल्डिङ छ अथवा एउटा सानो झुपडी छ भनेदेखि मेरो 4 तले बिल्डिङ बेच्दैछु, अर्को हप्ता म रम्फू काटेर जाने भनेदेखि छेउको मान्छे कस्तो मौकावादी हुन्छ कि हुँदैन? के भन्छ? हे 4 तले बिल्डिङ अब एक हप्ता पछाडि जाइहाल्ने रहेछौ, देऊ ल, कमसेकम 1 लाखसम्म दिइहाल। अब तिमी अर्को हप्ता जाँदैछौ भने त कहाँ तिम्रो बिक्री हुन्छ भनेर 40 लाखको बिल्डिङ छ भने 1 लाखमा माग्छ कि मान्दैन भन्नुहोस्? आपत्ति आयो कि आएन भन्नुहोस् न? आयो। त्यस्तै प्रकारले आज कुखुरा कता, बाख्रा कता, नानीको स्कुल कता, आफ्नै जिउमा लगाएको लुगा पनि कसरी बोकेर हिँड्ने, त्यस्तो परदेश कहाँ जाने, त्यस्तो आपत आइलाग्यो उनीहरूलाई। अब यसो हेर्दाखेरि यो कुरा कति नराम्रो, यो कुरा कति कुरूप, यो कुरालाई मात्रै हेर्दाखेरि बुढाबुढीको आँखामा आँसु हेर्दा, अनि नानीहरूले पापा पापा आमा अब कता जाने भन्दा, अनि आँगनको कुखुरा अर्काले आएर 400 को कुखुरा भने 20 रुपियाँमा किनेर लाँदा कति दुःखपूर्ण देखिन्छ हेर्दाखेरि। अब यो कुरालाई परमेश्वरले भलाइ उत्पन्न गर्नुहुन्छ, तर धन्यवाद दिन सक्यो भने अनि परमेश्वरको हातमा जीवन सुम्पियो भनेदेखि चाहिँ जस्तै प्रकारको घटी कमी अथवा जस्तै प्रकारको हामीमाथि आपद विपद किन नलागोस्, परमेश्वरले त्यसलाई भलाइ उत्पन्न गर्नुहुन्छ। हेर्नुहोस्, अब उनीहरू रोम छोडेर कहाँ आयो भन्दा कोरिन्थ भन्ने जग्गामा आइपुग्यो। अब कोरिन्थमा आइपुग्दाखेरि ट्याक्कै एउटा यस्तो खालको मान्छेसँग भेट भयो, बिजनेस सिकाउने पनि होइन, जादु सिकाउने पनि होइन, हिसाब किताब सिकाउने पनि होइन। त्यो मान्छे चाहिँ को भन्दा पावलसँग भेट भएछ। दुईजना बुढाबुढी हृदयभरि आत्मग्लानी बोकेर, पीर बोकेर टाढा परदेशबाट कति चिज बोकेर ल्यायो होला लु भन्नुहोस्। सर्ट पिरियडमा झट्टै नोटिस निस्किने बित्तिकै त्यहाँ त कम्ती यहुदी थिएनन्, बहुत यहुदी थिए। त्यत्रो यहुदीले रोम छोड्दैछ भने आज कतिजना मान्छेले फाइदा उठायो होला। उनीहरूले आज सस्तैमा या त कतिवटा कुरा त त्यसै छोडेर आउनु पर्यो होला। अनि आफूले बनाएको घर, आफूले रोपेको फुलबारी, आफूले के भन्छ पालेको कुखुरा बाख्रालाई चट्टै छोडेर आँगनबाट निस्केर जानुपर्दा मान्छेले, दिदीबहिनीले भन्नुहोस्, एकखेप आफ्नो घरलाई मान्छेले फर्केर हेर्छ हेर्दैन भन्नुहोस्? त्यति मात्रै होइन, म त रुन्थेँ। आफू जन्मेको थलो त्यस्तो हुन्छ। म मेरो लिन्दोक नाम्पुङ भन्ने जग्गा छोडेर आएको 35 वर्ष भयो, तर 35 वर्ष पछाडि जब म जान्छु, आमा बसेको त्यो पिँढीलाई हेर्छु, आमाले त्यो बाती काटेको पिँढीलाई हेर्छु, अनि मैले खेलेको त्यो खेत गराएर हेर्दाखेरि जन्मथलोको त्यति साह्रो माया हुन्छ। मैले बसाइ सरेको मान्छे भन्छ नि, बसाइ सरेको मान्छे पहिरोले गर्दा छोराछोरी भुतुभुतु मरेर छोराछोरीको मृत्युको कारणले त बसाइ सरेको मान्छे गाडीबाट त्यही बाटो भएर आउँदाखेरि यसो हेरेर तुरुक्कै रोएर रुमालले आँसु पुसेको मैले मान्छेले देखेको छु। आफू जन्मेको जग्गा त्यति प्यारो हुन्छ। अहिले मैले पढेर भन्दा तपाईँलाई कस्तो कस्तो लागेको, तर त्यस्तो हुन्छ आफू बस्यो। त्यता उनीहरू आएपछि संसारको पल्लो छेउमा कोरिन्थ भन्ने जग्गामा आइपुगे। आउँदाखेरि त्यहाँनिर पावललाई भेटाए। पावललाई भेटाइसकेपछि उनीहरूले पक्का पनि आत्मिक कुरा सिके, किनभने पावलले सिकायो होला, हेर म पनि आज तार्ससको बिजनेसम्यान हुँ, मेरो बाउ धनी थियो, मैले यस्तो पिएचडी पढेको, मैले पनि प्रभुलाई पाएँ, आज म घरविहीन यो जग्गामा छु,
तर ठुलो सम्पत्ति पाएको छु प्रभु। प्रभु पाउनु जस्तो ठुलो कुरा के होइन। पावलको मुखरबिन्दबाट प्रभुको वचन उनीहरूले सुन्दाखेरि कस्तो त्यति बेला उनीहरू सामर्थ्य बने। अनि पावलको मुखबाट प्रचार गरिएको कुरामा सङ्कष्ट पनि सँगसँगै थियो। चेनले बाँधेको पावल, कुटाइ खाने पावल, अत्याचार र अन्यले जहिले घेरिराखेको, पावललाई मार्नका लागि जोखिम भरे मान्छेहरू वरिपरि थुप्रिराखेको, पावलले जति बेला पनि प्रचार गरेको देखेर के चाहिँ पाए यस्तो मान्छेले उनीहरूको मन एकुरियो। अन्त उनीहरूले पावलको कुरा सुने। अब पावलको कुरा सुनिसकेपछि के भयो? उनीहरूले मुक्ति पाएछन्, उनीहरूले प्रभुलाई पाए। यता आफ्नो संसारमा घर जग्गा जमिन गुमाउनु पर्यो, तर यता मुक्तिदाता प्रभु यीशु मसीहलाई उनीहरूले पाउन सके। अब पाइसकेपछि के भयो भन्दाखेरि बाइबलले बताउँछ। हेर्नुहोस् है, अब यहाँनिर 18 अध्यायको हामी पढ्छौँ। यहाँनिर 24 कसैले पढिदिनुहोस्। अब रहँदा अवस्था उनीहरूले बाइबलको कुरा सुने। अब उनीहरूले सायद घर बिर्सिन थाले। अब उनीहरूलाई प्रभुको प्रेम, प्रभुको माया, स्वर्गीय राज्य, स्वर्गीय नागरिकले, रोमको नागरिक उनीहरूले बिर्सिन थाले। पढ्नुहोस् त। एलेक्जेन्ड्रियामा जन्मेका एपोलोस नामका कुनै एकजना यहुदी जो निपुण वक्ता र पवित्र शास्त्रमा सामर्थ्य थिए एफिससमा आए। अनि यी मानिसले प्रभुको मार्गको शिक्षा पाएका थिए अनि आत्मामा जोसिला भएर तिनले प्रभुका विषयमा कुराहरू ठिकसँग बोल्थे। तर तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए। अब सबजना यता हेर्ने, हेर्नुहोस् है, ध्यान दिएन भनेदेखि त बाइबल केही पनि होइन। खालि स्वर्ग जाने विचार मात्रै हुन्छ अनि यता तयारी भएकै हुँदैन मान्छे। अब फेरि पावलसँग तिनीहरू दुईजना बुढाबुढी एफएसएसमा आए। एफएसएसमा आउँदा त एउटा मान्छे यति साह्रो ढङ्ग पुर्याएर बोल्न सक्ने, बाइबलको ज्ञानको बारेमा त कुरै नगर्नुहोस् न, पुरानो नियम त फरर भन्न सक्ने पोक्त वक्ता, जसको नाम चाहिँ के रहेछ अरे भन्नुहोस् त? अलेक्जेन्ड्रियामा जन्मेका अपोलोस। अपोलोस भन्नु त सबजना निन्द्रा नलागोस्। अपोलोस यति साह्रो राम्रो बोल्ने वक्ता भेटाए अरे। अनि ती बुढाबुढीले अब कति दिन हो, कति वर्ष हो पावलसँग बसेर बाइबलको कुरा सुनेका थिए, बुझेका थिए। अनि बुझ्दै जाँदा उनीहरू यति छोटो समयमा यति छिटो रिप्पु भएछन्। रिप्पु भनेको यति साह्रो बाठा भएछन् प्रभुको वचनमा ती बुढाबुढी हो। अनि आज त त्यो अपोलोस भन्ने मान्छेले बोलेको सुनेछन्। आमामा, निपुण भनेको त यति ढङ्ग पारेर, यति उत्साहित प्रकारले, यति आकर्षित प्रकारले बोल्ने वक्ता। अनि आज परमेश्वरको वचन त फरर भन्छ। ती बुढाबुढी त कति साह्रो चाहिँ बाठा भएछन् भनेदेखि चाहिँ अहिले संसारको हिसाबमा चाहिँ चार्टर एकाउन्टेन्ट नै भइसकेका छन् उनीहरू त। चार्टर एकाउन्टेन्ट भनेको चाहिँ छिरिक्कै हिसाबमा तलमाथि हुनै दिँदैन चार्टर एकाउन्टेन्टले हो। राम्रो सुनेको त। बुढी सुन्यौ तिमीले? बुढीले भनन्, सुन्यो पापा तिमीले? कहाँसम्म बोल्दैछौ भन्नुहोस् त? यो मान्छेले नि बप्तिस्मा दिने यूहन्नाको सम्म मात्रै जानेको रहेछ हौ। यीशु मसीह आएकोदेखि त जानेको छैनछ। कस्तो लाग्यो बुढिया? त्यति साह्रो रिप्पु। तर अहिले मैले तपाईँलाई 50वटा कुरा भने, तपाईँ बाइबलको अक्षर चिन्नुहुन्छ, पढ्नुहुन्न भनेदेखि चाहिँ यस्तो हुन्छ। मैले जे भने त्यही मुखमा झिँगा आएर पस्यो भने पनि गरेर थाप्नु, त्यस्तो होइन त। यो संसारमा जसले अक्षर चिनेको छ नि, जसले बाइबल पढ्न सक्छ नि, त्यो मान्छे रिप्पु हुनुपर्छ। म त भन्छु, च्यालेन्ज गर्छु, सेवाकै बिचमा अङ्कल यो कुरो गल्ती भयो भनेर भन्यो भने त्यसले मलाई चुनौती दिन्छ अनि म त्यसलाई एक्सप्लेनेसन दिन सक्छु। तर आज संसारमा एउटा बाइबलको लागि एउटा मेरी भन्ने केटीले चाइनामा कति हजार किलोमिटर गएर दैलो ढकढकाएर एउटा बाइबल पाउनको लागि आज उनले कति कसरत गरिन्। हामीहरूको हातमा बाइबल छ दिदीबहिनीहरूको, दाजुभाइहरूको, प्रायले पढ्दैन, प्रायले पढ्दैन। यो त एकदम आज के भन्छ ग्यारेन्टी हो, म लेखेर दिन सक्छु। बाइबल पढ्दैन, गफ गर्ने फुर्सद छ। त्यो त हामी चाहिँ यस्तो खालको हुनुपर्छ, जसले मेसेज दिँदैछ के कुरो बतायो घरमा गएर खोजी गरेर हो कि होइन भनेर निष्कर्षमा आउन चाहेन भनेदेखि त्यो मान्छेले मुखमा कति झिँगा निल्छ गर्दै बस्छ। कतिचोटि त चुइगामा अड्केको पनि हुनसक्छ, कतिचोटि भात खाएर दाँत नमली आएको छ सब्जीको छिल्काएर पनि हुनसक्छ, कतिचोटि झिँगे पनि बस्न सक्छ। याद गर्नुहोस् है, यो चाहिँ कुरामा एकदम त्यसले गर्दा एटेन्टिभ। म पनि गान्तोकमा बाइबल स्टडी दिन्छु, तर सबैलाई भन्छु तिमीहरू एकदम एटेन्टिभ हुनुपर्छ। अर्को हप्ता आएर सोध्छु भनेको मैले 1 साल पछाडि चाहिँ उनीहरूलाई त्यस्तो खालको च्यालेन्ज दिएको छ। अब उनीहरूले बुढाबुढीले एकदम याद गरे, यो मान्छेले त बाइबल त फटट भन्दैछ, तर बप्तिस्मा दिने यूहन्नासँग मात्रै भन्दैछ,
प्रभु यीशु मसीह मरेको कुरा थाहा छैन रहेछ भनिसकेपछि चाहिँ अब बुढी त झन् साह्रो कति साह्रो तिख्रिएकी रहेछन् परमेश्वरको वचनअनुसार। बुढाबुढीले सल्लाह गरेछन्, होइन हौ हामी घरमा लैजाउँ, घरमा लैजाउँ अनि घरमा लगेर यिनले जो गल्ती भन्दैछन् नि यिनलाई राम्रोसँग बताइदिउँ। त्यो हेर्नुहोस् है, यहाँ के लेखेको छ भन्दा चाहिँ नि यी मानिसले प्रभुको मार्गको शिक्षा पाएका थिए अनि आत्मामा जोसिला भएर तिनले प्रभुका विषयमा कुराहरू ठिकसँग बोल्दथे। सबजनाले भन्नुहोस् त ठिकसँग, भन्नुहोस् त ठिकसँग। अब सुन्नुहोस्, ठिक भनेको के हो म बताउँछु। 2 मा 2 जोड्दा 4 हुन्छ संसारमा। अमेरिकामा लगाए पनि 4 हुन्छ, अफ्रिकामा लगाए पनि 4 हुन्छ, इन्डियामा ल्याए पनि 4 हुन्छ, वीरभूममा लगाए पनि 4 हुन्छ। तर मानिनुहोस् 2 मा 2 जोड्दा कति हुन्छ भनेर एउटा गुरुबाउले सोध्यो अरे। अनि त्यो गाउँका मान्छेहरू चाहिँ सबै लाटा लाटा रहेछन् अरे। अनि गुरुबाउले भन्यो अरे 2 मा 2 जोड्दा कति हुन्छ, जसले एकदम ठिक प्रकारको उत्तर दिन्छ त्यसलाई मैले एउटा प्राइज इनाम ल्याएको छु। जसले 2 मा 2 जोड्दाखेरि ठिक भन्न सकेन तर नजिक नजिक ल्यायो भने पनि त्यो खालको हुस्सु हुस्सु मान्छेलाई म एउटा प्राइज दिन्छु भने अरे। त्यहाँबाट 2 मा 2 जोड्दा कति हुन्छ भन्दाखेरि त सबै अक्क नबक्क परेर हेर्छन् अरे। अनि एउटा केटा जुरुक्क उठेर भने, सर इङ्ग्लिसमा 3.97 भने अरे। सबैजना छ छक्कै परे सबजना। नेपालीमा भन्नु पर्यो भने चाहिँ 3.97 भने कसैले बोल्न सकेन। भरे खास 2 मा 2 जोड्दा कति हुन्छ लु भन्नुहोस्, 4 हुन्छ। तर कोही पनि त्यो जग्गामा चाहिँ लठेप्रे मात्रै रहेछ। 3.97 भन्ने बित्तिकै सबैले त्यसलाई हेरेर झन्नै अँगालो मार्ला जस्तो गरे। अनि भरे कोही पनि प्राइज थाप्ने नहुँदाखेरि चाहिँ लु अब यो गाउँमा यही केटो अलिक बाटो रहेछ, झन्नै झन्नै नजिक पुग्यो, झन्नै झन्नै नजिक पुग्यो, तर 4 चाहिँ 4 हुनुपर्ने, प्राइज तैँ लैजा भन्दाखेरि सबजना ती गाउँका मान्छेले यसो गरे, बाफ्रे बाफ्रे गरेनन् हो। त्यस्तै प्रकारले बाइबलको वचन ठिकसँग बताउने हुन्छ, तर ठिक होइन, अझै ठिक चाहिँ 2 मा 2 जोड्दा 4 हो, 3.97 होइन।